प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार नागरिकको स्वास्थ्यप्रति संवेदनशील रहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 22 स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नागरिकको मौलिक हकको रूपमा रहेको स्वास्थ्य सम्बन्धी अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। गरिब विपन्न असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2,800 निशुल्क उपलब्ध गराइएको उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पाठेघरको क्यान्सर, स्तन क्यान्सर विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको बताउनुभयो। उहाँले संविधानको व्यवस्था अनुरूप चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठा लगायतका स्वास्थ्य संस्थाहरूले महत्त्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भक्तपुरको दुवाकोटमा वीर अस्पताल निर्माण कार्य सम्पन्न गर्न सरकारले विशेष पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। विगतमा देशले भोग्नु परेको महाभूकम्प, कोभिड महामारी लगायतका विपदको समयमा समेत प्रतिष्ठान अन्तर्गतका चिकित्सक एवं स्वास्थ्य कर्मीहरूले नागरिकलाई प्रदान गरेको स्वास्थ्य सेवा र भूमिका सराहनीय रहेको छ र वीर अस्पताललाई आम नागरिकको आशा र भरोसाको केन्द्र बनाउन आवश्यक चिकित्सकीय जनशक्ति, उपकरण तथा बजेटको व्यवस्थामा सरकारले प्राथमिकता दिनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। देशलाई आवश्यक MBBS लगायत दक्ष जनशक्ति उत्पादन गर्न चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट आगामी आर्थिक वर्षमा भरतपुर अस्पताल र वीर अस्पतालमा उक्त कार्यक्रमहरू सुरु गरिनेछन्। साथै वीर अस्पतालको विस्तारका लागि बनाइएको दुवाकोटको 1500 बेड सहितको अस्पताल बनाउने गुरु योजनामा पहिलो चरणको 500 बेडको अस्पताल र मेडिकल कलेजको निर्माण कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अहिले सरकारको नेतृत्व लिए लगत्तै वीर अस्पतालको सेवा प्रवाहलाई प्रभावकारी बनाउन पहल लिँदै आएको छु। सबै बेड तथा अपरेसन थिएटरहरू सञ्चालनमा ल्याउने, वीर अस्पतालको सेवालाई 2 शिफ्टमा सञ्चालन गर्ने, अस्पतालको सेवा प्रवाहलाई सूचना र प्रविधिसँग जोड्ने, जनशक्तिसँग सम्बन्धित कतिपय समस्याहरू हल गर्ने लगायतका विषयमा वीर अस्पतालको नेतृत्वसँग गम्भीर छलफल गरी सो अनुरूप तयार भएको कार्ययोजनालाई कार्यान्वयनमा लैजान पनि सरकारले गम्भीर पहल गर्दै आएको छ। वर्तमान सरकार नागरिकको स्वास्थ्यको हकप्रति संवेदनशील छ। मेरो नेतृत्वमा गठन भएको सरकारले स्वास्थ्य सेवामा सामाजिक सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको छ। गरिब, विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2,800 निशुल्क उपलब्ध गराइएको छ। पाठेघरको क्यान्सर र स्तन क्यान्सर विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको छ। सबै सरकारी, सामुदायिक र निजी अस्पतालका कुल शैयाको 10% विपन्न, असहाय र व्यवहारिष्य बिरामीको निशुल्क उपचारका लागि कार्यान्वयनमा ल्याउन पनि पहल गरिएको छ। यस्ता धेरै कामहरू अगाडि बढेका छन् जसले स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षा र सरल एवं सहज सेवा प्रवाहका निम्ति आधारभूत अर्थ राख्दछन्। नेपालको संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। यो निकै ठुलो मेहनत र लामो सङ्घर्षको प्रतिफल हो। उक्त व्यवस्थामा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुने र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने, प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुने, प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने र प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुने व्यवस्था गरिएको छ। संविधानको उक्त व्यवस्था अनुसार चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान लगायतका स्वास्थ्य संस्थाहरूले महत्त्वपूर्ण योगदान गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। किनकि जसरी संविधानमा स्वास्थ्यलाई शिक्षा र रोजगारी प्राप्त गर्ने कुरालाई पनि मौलिक अधिकार भनेर प्रष्ट व्यवस्था गरेको छ, तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति आवश्यक कानुन संरचना र अन्य साधन स्रोत जुटाउने कुरामा भने हामी अझै सफल भएका छैनौँ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई स्वदेशी तथा विदेशी शैक्षिक निकायसँग समन्वयन र सहकार्य गरी समय अनुकूल बनाइने
बताउँदै प्रधानमन्त्री प्रचण्डले अन्तर्राष्ट्रिय स्तर शैक्षिक प्रतिष्ठान बनाउन आफ्नो तर्फबाट निरन्तर सहयोग गर्ने बताउनुभयो।